नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको आजको प्रस्तुतिमा म नवीन दाहाल यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आजको प्रस्तुतिमा हामी ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले विश्वव्यापी रूपमा पुर्याइरहेको सेवाको सन्दर्भमा चर्चा गर्दैछौँ। यसका लागि आजको कार्यक्रममा ब्रह्मकुमारी राजयोग सेवा केन्द्र नेपालका वरिष्ठ राजयोग प्रशिक्षक ब्रह्मकुमार रामसिंहजी हुनुहुन्छ। यसर्थ आजको कार्यक्रममा हामी रामसिंहजीलाई हार्दिक स्वागत गरौँ। सबैभन्दा पहिला रामसिंहजी, यहाँलाई हामी कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ। ओम शान्ति, धन्यवाद। ओम शान्ति। आज हामी नयाँ दिग्दर्शनको यो प्रस्तुतिमा ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले विश्वव्यापी रूपमा पुर्याइरहेको सेवाको सन्दर्भमा केन्द्रित हुँदैछौँ। विश्वव्यापी रूपमा ब्रह्मकुमारीको सेवा कसरी चलिरहेको छ? प्रजापिता ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको वर्तमान समयमा जुन किसिमको छवि अन्तर्राष्ट्रिय रूपमा बनिरहेको छ, यो सबै उपलब्धिका पछिल्तिर हामीले यसको एउटा पृष्ठभूमिलाई थोरै समय यहाँ प्रस्ट्याउनु पर्ने आवश्यकता देखिरहेको छु। किनभने प्रजापिता ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय आजभन्दा करिब 80 वर्ष पहिले 1937मा यो ब्रह्मकुमारीको अन्तर्राष्ट्रिय मुख्यालय जुन ठाउँमा छ त्यो नभइकन वास्तवमा यो सिन्ध हैदराबादमा स्थापना भएको देखिन्छ। तत्कालीन भारत र हाल पाकिस्तानमा भएको यो स्थानमा दादा लेखराज, जसको पछिल्लो परिवर्तित नाम प्रजापिता ब्रह्मा हो र उहाँको माध्यमबाट यसको स्थापना भएको देखिन्छ। र आरम्भिक कालमा प्रजापिता ब्रह्मा, जसलाई आज हामी सम्मानित रूपबाट नामाकरण गर्दछौँ, वास्तवमा उहाँ एउटा प्रसिद्ध हीरा जवाहरतको व्यापारी हुनुहुन्थ्यो र त्यो हुँदाहुँदै पनि उहाँ अत्यन्तै संयमशील, धार्मिक प्रवृत्ति तथा समाज सेवाको एउटा मूर्धन्य व्यक्तित्वका रूपमा आफ्नो सेवा दिइराख्नु भएको थियो। र तत्कालीन समयमा उहाँको व्यवसाय भारतको कलकत्ता तथा मुम्बई सहरमा चल्ने गरिरहेको थियो। र त्यही सन्दर्भमा बाबाको जुन एउटा आध्यात्मिक इच्छा थियो, चाहना थियो, किनकि उहाँलाई सारा धन सम्पत्ति सम्मान मान समाजमा हुँदाहुँदै पनि उहाँले अझ त्योभन्दा पनि गहिरो खोजमा आफूलाई अगाडि बढाइराख्नु भएको अवस्थामा उहाँलाई आध्यात्मिक चिन्तनमा अझ बढी अभिरुचि थियो। र खास गरी उहाँको जीवनशैलीमा गीता पाठ, निरन्तर गीता पाठ गर्ने, चाहे उहाँ जुनसुकै अतिथि कहाँ जानु परोस् या ट्रेनमा यात्रा गर्नु परोस् या प्लेनमा यात्रा गर्नु परोस्, तर ती सबैका बिचमा रहेर उहाँले गीताको अध्ययन गर्नुहुन्थ्यो। र यस हिसाबले उहाँ एउटा नारायणको पक्का भक्त हुनुहुन्थ्यो। नारायणप्रति उहाँको साह्रै आस्था थियो। तसर्थ उहाँले आफ्नो जे पकेटमा या आफ्नो सिरानी मुनि र अन्य ठाउँमा पनि नारायणकै फोटो राखेर उहाँले चाहिँ उनको भक्ति गर्ने काम गरिराख्नुहुन्थ्यो। र त्यस्तो व्यक्तित्वका माध्यमबाट बिस्तारै बिस्तारै उहाँको जिन्दगीमा एउटा नयाँ किसिमको अलौकिक अनुभूति भयो। र खास गरी उहाँलाई गुरुमाथि अत्यन्तै आस्था थियो। र त्यस दौरानमा उहाँले आफ्नो जिन्दगीमा झन्डै 12वटा गुरु गर्नुभएको थियो। त्यसमध्ये अन्तिम गुरुप्रति उहाँको अति आस्था थियो र अन्तिम गुरुका लागि उहाँले हर प्रकारले सुविधा दिने र उहाँका प्रवचनहरू सुन्ने कुराहरू थियो। र हुँदै जाँदा गर्दाखेरि उहाँ जब यो आफ्नो व्यापारको दौरानमा एकपटक बनारसको खास गरी आफ्नो मित्रको बगैँचामा बसिराख्नु भएको थियो, त्यो चिन्तनको दौरानमा ब्रह्मा बाबालाई, दादा लेखराजलाई त्यो बगैँचामा बस्दाखेरि जुन किसिमको अलौकिक एउटा विनाशको लीला उहाँले देख्नुभयो, एउटा प्राकृतिक प्रकोपको रूपमा र विनाशकारी हतियारका रूपमा र साथसाथै मानिसहरू आपसमा सिभिल वारका रूपमा, गृहयुद्धका रूपमा भारी महाविनाशको जुन दृश्य उहाँले देख्नुभयो, त्यसबाट अत्यन्तै भयभीत भएर उहाँले हे भगवान् बचाओ, अब बचाओ भन्ने किसिमको उहाँबाट आवाज निक्लिन्छ। र त्यसले गर्दा उहाँ अत्यन्तै गहन चिन्तनमा गएको र यो के भइरहेको छ, कसले मलाई यस किसिमको साक्षात्कार गराउँदैछ, कुन दिव्य शक्तिको प्रभाव ममाथि आइरहेको छ भन्ने विषयमा उहाँ अत्यन्तै गहन चिन्तनमा अगाडि बढ्नुभयो। त्यतिखेर त अहिलेको जस्तो यो बमहरू निर्माण भएको थिएन, आविष्कारहरू भएको थिएन। अहिलेको जुन विश्वको जुन विकराल स्थिति छ, त्यतिखेर उहाँलाई जस्ताको तस्तै साक्षात्कार भयो। त्यतिखेर यो त धेरै अनौठो चमत्कारै भयो। त्यतिखेर वास्तवमा साक्षात्कार भन्ने विषयवस्तु चमत्कारकै विषय हो। त्यसलाई छैठौँ इन्द्रिय भनेर भनिन्छ, अथवा छैठौँ इन्द्रिय भनेको उहाँको इन्ट्युसनले, भित्री प्रज्ञाचक्षुले चाहिँ यी कुराहरू साक्षात्कार गरेको देखिन्छ। र त्यतिखेर भर्खरै संसारमा बमहरूको निर्माण, त्यसका सूत्रहरू बनिरहेको अवस्था चाहिँ थियो। र त्यसपछि त्यसको प्रयोग त 1945मा मात्रै भएर गएको देखिन्छ। तर पनि दिव्य साक्षात्कारमा उहाँले सबै देखिसकेपछि यो के भइरहेको छ भन्ने विषयमा उहाँ साह्रै गहन चिन्तनमा जानुभयो। र त्यसपछि उहाँको जुन किसिमको आफ्नो व्यवसायप्रति अत्यन्तै रुचि थियो र त्यो रुचिमा अलिकति उपराम भए जस्तो, त्यसमा अलिक वैराग्य आए जस्तो उहाँले अनुभव गर्नुहुन्छ। र त्यसपछि त्यही सिलसिलामा अझ यो चिजलाई अझ गहिराई रूपमा जानु भन्ने हिसाबले उहाँ फेरि आफ्नो निवास स्थान बम्बई जानुहुन्छ। र बम्बईमा जाँदाखेरि उहाँलाई फेरि विष्णु चतुर्भुजको साक्षात्कार भएको देखिन्छ। हजुर। र विष्णु चतुर्भुजले उहाँलाई के भन्नुहुन्छ भने
होइन अहम चतुर्भुजम तत्त्वमा, म चतुर्भुज हुँ र त्यो तिमी नै हो भन्ने किसिमको वरदान दिएपछि उहाँलाई अचम्म लाग्छ, यो चिज कसले मलाई देखाइरहेको छ, कसले यस्तो अनुभूति गराइरहेको छ, सायद मेरो गुरुको कुनै कृपा हो कि भन्ने उहाँको मनमा त्यस्तो किसिमको भावना उत्पन्न हुन्छ। अन्तिम गुरुलाई सम्झिनु, अन्तिम गुरुलाई सम्झिनुभयो र त्यहाँबाट सोझै उहाँ फेरि आफ्नो जो खास आफ्नो मूल घर हो हैदराबाद, उहाँ हैदराबाद जानुभयो र हैदराबाद गएपछि उहाँले एउटा ठुलो सत्सङ्गको आयोजना गर्नुभयो। आफ्नै घरमा ठुलो सत्सङ्गको आयोजना गर्नुभयो जहाँ 10,000 मानिसहरूको उपस्थित थियो। र त्यसमा खास गरी आफ्नो जो अन्तिम गुरुलाई उहाँले चाहिँ नि के सोच्नुभयो भने अन्तिम गुरुले नै सायद यो साक्षात्कार गराउनु भएको होला भन्ने हिसाबले उहाँले गुरुसँग अलिकति जानकारी दिने जिज्ञासा राख्नुभयो कि यस्तो किसिमको जुन मलाई साक्षात्कार भइरहेको छ, गुरु के तपाईँको कृपा हो कि भन्दा गुरु अलमलमा परे, अर्थात् उहाँलाई थाहा नै छैन। र त्यसपछि जे होस् फेरि पनि गुरुप्रतिको उहाँको आस्था थियो र अनि त्यो सत्सङ्गमा गुरुको ठुलो प्रवचन चलिरहेको अवस्था थियो र उहाँ आफै होस्ट भएको नाताले आफू एउटा सम्मानित रूपमा त्यो सारा सभामा बस्नुपर्ने अवस्थामा उहाँलाई भित्रबाट एउटा कुनै अर्को किसिमको आकर्षण, यानि कुनै शक्तिले उहाँलाई खिचिरहेको र उहाँलाई अर्कै किसिमको अनुभूति गराइरहेको अवस्था हुन्छ र त्यो समारोहको बिचमा त्यही बिचबाट उठेर उहाँ आफ्नो कोठातिर लाग्नुहुन्छ, सत्सङ्गकै बिचमा। र त्यसबाट के फिल भयो भने उहाँका परिवारजनहरूलाई, खास गरी उहाँको लौकिक जुन बहू हुनुहुन्थ्यो, बुहारी हुनुहुन्थ्यो, दादी ब्रजेन्द्र भनेर भन्छौँ, दादी भनेको एउटा ठुलो दिदीलाई सम्बोधन गर्ने हजुरआमा हिन्दीमा हुन्छ, तर सिन्धीमा चाहिँ वास्तवमा त्यसलाई ठुलो दिदी भन्नेलाई दादी भनिँदो रहेछ। र त्यो शब्दबाट अनि दादी सँगसँगै उहाँको लौकिक बुहारी हुनुहुन्थ्यो। अब यस्तो सत्सङ्गमा जहाँ गुरुको यति सुन्दर प्रवचन चलिरहेको छ, बाबाले कहिले पनि यस्तो अवज्ञा गर्नु हुँदैन थियो, आज किन घरभित्र जाँदै हुनुहुन्छ भनेर उहाँले पिछा गर्नुभयो। अस्वस्थ हुनुभयो सायद, केही भयो, उहाँलाई के भइरहेछ भनेर उहाँ पिछा लाग्नुभयो र बिस्तारै बिस्तारै ब्रिजेन्द्र दादी पनि ब्रह्मा बाबाकै साथमा कोठामा जानुभयो र बाबा भित्र गएपछि आफ्नो रुममा ठ्याक्कै बस्नुभयो, यसो पलेटी मारेर बसिदिनु भयो। र दादीलाई पनि त्यो रुमको त्यतिखेर त्यो कोठाको यस किसिमको वातावरण थियो कि अत्यन्तै अलौकिक, कुनै शक्ति चाहिँ एउटा अलौकिक शक्ति त्यहाँ प्रवेश गरेको जस्तो त्यहाँ वातावरण थियो। र बाबाको आँखाहरू एकदम लाल भएको अवस्था र कोठाको वातावरण भाइब्रेसन भनौँ न, त्यो कस्तो भने अति सशक्त वातावरण थियो, अति अलौकिक र त्यो एउटा आध्यात्मिक वातावरण जस्तो फिल भयो। र त्यसपछि त्यो कोठामा ब्रिजेन्द्र दादीले बाबाको त्यो जुन एउटा अलौकिक रूप देख्नुभयो, छवि देख्नुभयो, त्यो हिसाबले उहाँले हिम्मतै गर्न सक्नु भएन। र इन द मिन टाइम त्यही ठिक बिचमा बाबामा कुनै अन्य शक्ति प्रवेश गरेको अनुभूति हुन्छ र बाबाको मुखबाट अर्को शक्तिले एउटा दिव्य आवाज, त्यो आवाज के थियो भन्दा निजानन्द स्वरूपम शिवोहम शिवोहम, ज्ञान स्वरूपम शिवोहम शिवोहम, प्रकाश स्वरूपम शिवोहम शिवोहम, यो तीनवटा शब्दहरू ब्रह्मा बाबाको मुखबाट कुनै अन्य शक्तिले बोलेको प्रत्यक्ष दादी ब्रिजेन्द्रले अनुभूति गर्नुभयो। यो यसको अर्थ के थियो? के थियो भने मनै आनन्द स्वरूप, एउटा चाहिँ नित्य स्वरूप परमात्मा हुँ, शिव मनै हुँ, मनै ज्ञान स्वरूप, ज्ञानको सागर मनै हुँ, म एउटा प्रकाशमय हुँ, प्रकाश स्वरूप हुँ भनेर त्यो मतलब परमात्मा शक्तिले, सर्वोच्च शक्तिले ब्रह्मा बाबाको कायामा प्रवेश गरेर उहाँको मुखको माध्यमबाट यी आवाजहरू उहाँबाट निस्किएको रहेछ। त्यो आवाज चाहिँ पछि अब पछिल्ला दिनहरूमा त्यो कुरो थाहा भयो। र त्यसपछि एकैछिनमा बाबाको आँखा बन्द हुन्छ, ब्रह्मा बाबाको, र उहाँ भित्रभित्र एउटा गहन अनुभूतिमा रहनुहुन्छ र थोरै समयपछि बाबाको आँखा खुल्छ र बाबा आफै अकमक्क परिराख्नुहुन्छ। कुनै त्यो लाइट थियो, कुनै माइट थियो जसले मलाई भन्दै थियो कि माथि गएर मलाई आवाज गर्दै थियो र माथिबाट कुनै सिताराहरू भनौँ ताराहरू जमिनमा आउँथे र कुनै राजकुमार बन्ने, कुनै राजकुमारी बन्ने, त्यस किसिमको दृश्य पनि त्यो दौरानमा ब्रह्मा बाबाले देख्नुभयो, दादा लेखराजले। वास्तवमा त्यो समय भनेको संसारको सर्वोच्च पिता परमात्मा शिव बाबा जो ज्ञानको सागर हो, जो संसारको एउटा चाहिँ भनौँ पालनकर्ता हो, संसार परिवर्तनको लागि जो निमित्त शक्ति हो, त्यो परमात्माले ब्रह्मा बाबाको देहमा, उहाँको शरीरमा प्रवेश गरेर यो संसारको नयाँ रूपरेखा तयार गर्नका लागि त्यस्तो ऐतिहासिक घटना त्यहाँबाट सुरु भयो। र त्यसपछि अब ब्रह्मा बाबाको अब जुन किसिमको पहिलेको हाउभाउ थियो, या उहाँले म अझ व्यापार गरौँ, अझ आफ्नो व्यवसायलाई बढाउँ, कारोबार धेरै थियो उहाँको। अब कारोबार पनि कस्तो थियो भन्नु होला भने हिरा मोतीको जवाहरतको कारोबार, त्यो कारोबार भनेको विस्तृत तत्कालीन समयका चाहिँ राजा महाराजा भारतमा वायर सरायहरूसँग उहाँको कारोबार हुन्थ्यो। अब त्यो करोडौँ अरबौँको भनौँ अहिलेको हिसाबले त्यस्तो कारोबारमा अब उहाँको त्यो मन त्यहाँबाट उपराम भयो, माने त्यसबाट वैराग्य। अब ब्रह्मा बाबालाई अथवा दादा लेखराजलाई त्योभन्दा अगाडि गएर अब कुनै पनि प्रकारको कारोबार गर्ने इच्छा भएन र उहाँ एउटा गहन चिन्तनमा अन्तर्मुखी बनेर केही त्यो चिन्तनमा जानुभयो कि यो कुन शक्तिले मलाई यस्तो गराइराख्नु भएको छ। र त्यहाँबाट ब्रह्मा बाबाको त्यही घरमा अब त्यो गुरुको प्रवचन सिद्धियो र त्यहाँदेखि नै
एउटा सत्सङ्गको शुभारम्भ हुन्छ। ब्रह्मा बाबा स्वयं त्यो सत्सङ्गको लागि निमित्त बन्नुहुन्छ र सुरुका दिनहरूमा उहाँको मुखबाट सबभन्दा बढी ओमको ध्वनि निक्लिन्छ र ओमको ध्वनिको नाउँबाट नै त्यो बेलाको त्यो संस्थाको नाउँ ओम मण्डली राखिएको छ। ओम ध्वनि त्योभन्दा अगाडि उहाँले उच्चारण गर्नुहुन्थ्यो कि गर्नुहुन्न थियो? उहाँले गर्नुहुन्थ्यो, तर यस हिसाबले होइन। अब बिचबिचमा ओम नमो शिवाय भनेर जाप गर्ने त्यो आफ्नो ठाउँमा छँदै थियो। तर यो घटनापछि त्यो चाहिँ परम सत्ता, त्यो परम ज्योतिको प्रवेशतापछि ब्रह्मा बाबाको मुखमा भनौँ न, उहाँको दादा लेखराजको मुखमा अब सत्सङ्ग गर्दाखेरि केही ज्ञान पनि सुनाउने, तर त्योभन्दा सुरुका दिनहरूमा एउटा वातावरणलाई अत्यन्त शक्तिशाली बनाउनका लागि ओमको ध्वनि बाबाको मुखबाट निक्लिन्थ्यो र नहुँदै बिस्तारै बिस्तारै त्यो ठाउँका भनौँ न सिन्ध सहरका महिला दिदीबहिनीहरू, त्यहाँका दाजुभाइहरू, अलि यसप्रति अभिरुचि राख्ने आत्मा मतलब मानिसहरूको त्यहाँ एउटा किसिमको जमघट भयो र त्यो ठुलो सुन्दर एउटा चाहिँ समूह तयार भयो र त्यो समूहले आएर बाबाको ठाउँमा आउने र हरेकले त्यो ओमको ध्वनि उच्चारण गर्ने। तर ओमको ध्वनिको एउटा अनौठो पक्ष भनौँ अथवा विलक्षण पक्ष के थियो भन्दा ओमको ध्वनिको साथमा जब त्यहाँ सबैले ओम ध्वनि उच्चारण गर्थे त्यतिखेर कतिपय त्यो अभ्यासीहरू भनौँ न त्यसमा सम्मिलित भएका श्रद्धालुहरू दिव्य साक्षात्कारमा जाने माने उहाँहरू एउटा अलौकिक चाहिँ ध्यानमा गइदिन्थे र उहाँहरू चाहिँ अब आँखा बन्द हुने र उहाँहरू एकदमै अलौकिक ध्यानमा गएर आधा घन्टा 1 घन्टासम्म पनि यो दुनियाँभन्दा कुनै अर्कै दुनियाँको अनुभूति उहाँले गरेको जस्तो त्यो अनुभूति हुन्थ्यो। र त्यस अवस्थामा जब त्यो किसिमको त्यहाँ एउटा माहौल बन्यो, वातावरण बन्यो, अनि उनीहरूलाई सोधिदियो त्यसपछि तपाईँहरू कहाँ जानुभयो, के भयो, के देख्नुभयो भनेर जब उनीहरू अलि होसमा आउँथे, ध्यानबाट तल ओर्लिन्थे, त्यो बेला जब उहाँलाई सोधिन्थ्यो उनीहरूले के आवाज गर्थे भन्दा, के उत्तर दिन्थे भन्दा, हामीले कुनै देवी देवतालाई देख्यौँ, श्रीकृष्णको साक्षात्कार गऱ्यौँ अथवा परम ज्योतिर्मय स्वरूपको साक्षात्कार गऱ्यौँ, एउटा स्वर्गिक दुनियाँको साक्षात्कार गऱ्यौँ भन्ने किसिमको उहाँहरूले अभिव्यक्ति गर्ने। अब हेर्नुहोस् यसमा कुनै सांसारिक जादुका कुराहरू पनि जादु जस्तै कुरा छ। यसलाई नै भन्छ अलौकिक आध्यात्मिक विलक्षणता। अब यो कुरो कुनै सेन्स अर्गन्सबाट भनौँ न, हाम्रा इन्द्रियले जनित हुने कुरा होइन। जस्तो आँखाले देखेर या मुखले बोलेर या कानले सुनेर नाकले सुँगेर होइन। अब यो आध्यात्मिक अनुभूति भनेको यो 6औं इन्द्रियको कुरा जस्तो अघि मैले कुरा गरेँ। वास्तवमा यो आध्यात्मिक प्रज्ञा भनौँ न त्यसलाई, आध्यात्मिक विजडम, त्यो विजडम चाहिँ यसरी डेभलप भएर उहाँहरूले त्यो दौरानमा त्यस्तो कुरा देखे र यस हिसाबले त्यो ठाउँमा एउटा अत्यन्तै आध्यात्मिक वातावरण बन्यो र अनेकौं आत्माहरू, अनेकौं चाहिँ दिदीबहिनीहरू, दाजुभाइहरू त्यहाँ आएर त्यो सत्सङ्गमा सम्मिलित भए र बाबाले दैनिक रूपमा ओमको ध्वनि लगाउनुहुन्थ्यो र फेरि बिस्तारै बाबामा जुन ज्ञानको साक्षात्कार भयो त्यो ज्ञान बाबाले सारा सत्सङ्गलाई सुनाउने गर्नुभयो। र पछि जब सत्सङ्ग बढ्दै गयो अगाडि बढ्दै गयो अनि त्यहाँका अनेकौं दिदीबहिनीहरू, नारीहरू, खास गरी मातृशक्तिको ठुलो जमघट त्यसमा समूहमा सम्मिलित भयो र यसरी झन्डै 1 वर्षको दौरानमा बाबाले जब त्यो सत्सङ्ग चलाउनु भयो, त्यो सत्सङ्ग चलाइसकेपछि त्यही बिचमा बाबाले आफ्नो जुन कारोबार थियो नि त्यो सबै कारोबारबाट आफूलाई विथड्र गर्नु माने समेटिदिनु भयो। सबै आफ्नो भागीदारहरूलाई जे जति हिस्सा लाग्नुपर्ने हिस्सा लगाइदिने, अरू आफ्नो हिस्सा लिने र भाइ जे जति तपाईँहरूलाई मन लाग्छ त्यो मात्रै गरौँ भनेर त्यसरी चाहिँ बाबा आफ्नो कारोबारबाट आफूलाई मुक्त गरिदिनु र पुरै अब सत्सङ्गमा उहाँ लाग्नुभयो। र यसरी हुँदै जाँदाखेरि चाहिँ ठुलो टिम बन्यो। टिम बन्दै जाँदाखेरि बाबाको भित्रबाट अब त्यो परम शक्ति भनौँ न, जुन दिव्य ज्योति शक्ति थियो, त्यो दिव्य शक्तिले बाबालाई भित्रभित्र गाइड गर्ने काम गरिराख्नु भएको थियो र त्यो हिसाबले बाबालाई अब आफ्नो सबै सम्पत्ति जुन थियो, चल अचल सम्पत्ति, यद्यपि उहाँका लौकिक छोराछोरीहरू पनि थिए, लौकिक उहाँको धर्मपत्नी पनि हुनुहुन्थ्यो, ती सबैलाई त्यो बाबाको त्यो अलौकिक कुरा देखेर यस्तो सम्मान थियो कि बाबाको कार्यप्रति नै सबैजना चाहिँ त्यसैमा समाहित भए। यहाँले परिवारको कुरा गर्नुभयो, कति परिवार संख्या थियो? उहाँको 3 जना छोरा 3 जना छोरीको त्यस्तो किसिमको परिवार थियो बाबाको। र पछि बाबाले एउटा यस्तो किसिमको कुरा गर्नुभयो, सत्सङ्ग बढ्दै गयो, सत्सङ्गलाई चलाउनु पर्ने भयो र पछि बाबाले आफ्नो चल अचल सबै सम्पत्ति एउटा ट्रस्ट बनाउनु भयो। 8 जना बहिनीहरूको, खास गरी दिदीबहिनीहरूको, दादीहरू जो हामी भन्छौँ त्यसमा मम्मा जगदम्बा, मम्मा सरस्वती पनि हुनुहुन्थ्यो, दादी प्रकाशमणि जो पछि हामीले देख्यौँ, दिदी मनमोहनी लगायतका 8 जना दिदीबहिनीहरूको एउटा ट्रस्ट बनाएर कुमारीहरूको आफ्नो सबै चल अचल सम्पत्ति बाबाले त्यो ओम मण्डलीको नाउँमा ट्रस्ट बनाइदिनु भयो। र त्यसपछि बाबाले एउटा यस्तो सङ्कल्प गर्नुभयो कि अबदेखि मेरो जीवनको सबै पालन लालन जे जति हुन्छ यिनै माता कन्याहरूले गर्नुहुनेछ, अब मेरो केही पनि छैन, म एउटा पूर्ण रूपमा यज्ञ स्थापनामा बने भनेर उहाँ एउटा संरक्षकका रूपमा रहनुभयो र सारा कारोबार दिदीबहिनीहरूको माध्यमबाट सञ्चालन भयो। र त्यसमा जो पनि आउँथे, जस्तो ओम राधे आउनुभयो, जसको पछिल्लो नाउँ मम्मा जगदम्बा सरस्वती भयो, दादी प्रकाशमणि जसलाई रमा भन्ने नाउँ दिइन्थ्यो उहाँ पछि आउनुभयो,
र हरेकलाई साक्षात्कार भइरहेको थियो। एउटा मम्मालाई मात्रै साक्षात्कार भएको थिएन, किनभने उहाँले ज्ञानका माध्यमबाट सारा सत्यलाई सम्झनुभयो। बाँकी धेरैसो जो पनि यज्ञको सम्पर्कमा आउँथे, बाबाको टचमा आउँथे, सम्पर्कमा आउनुहुन्थ्यो, उहाँहरूलाई यस्तै किसिमका दिव्य साक्षात्कार हुने। र अति एउटा त्यो बेलाको पाठ कस्तो थियो भन्नुहोला भने ज्ञानभन्दा पनि त्यो एउटा कसिस के ताकत, शक्ति। एउटा दुनियाँमा मानिससँग धन दौलत, दुनियाँको ऐश आराम धेरै कुरा मानिससँग छ, तर त्योभन्दा अति उच्च कोटिको अलौकिक एउटा अतीन्द्रिय सुखको अनुभूति सबैले गर्थे। र त्यसैले उहाँहरूको मन पनि दुनियाँको यो शान शौकत भन्दा पनि, भौतिक सुख सुविधा भन्दा पनि, भौतिक ऐश आराम भन्दा पनि, अथवा भोग विलासको कुरा भन्दा पनि यो आध्यात्मिक अनुभूतिप्रति बढी आकर्षित भएर आफूलाई पूर्ण रूपमा त्यसमा समर्पित गर्ने उहाँहरूको भित्री दृढ इच्छा शक्ति उत्पन्न भएको देखिन्छ। र यसरी बाबाको साथमा एउटा ठुलो सङ्गठन एउटा यो कार्यमा ओम मण्डलीको चाहिँ कार्यमा लाग्यो। र त्यही दौरानमा जब बाबाले यो ट्रस्ट बनाउनु भयो, अनि त्यसपछि परमात्माले अलौकिक शक्तिले बाबालाई भन्यो अबदेखि तिमी नै वास्तवमा प्रजापिता ब्रह्मा हो। र त्यसमा जो सबैभन्दा एउटा भनौँ टप अब सबै दिदीबहिनीहरूमा दादीहरूमा जो एउटा मुख्य हुनुहुन्थ्यो त्यो जगदम्बा सरस्वती, उहाँ ओम राधे हुनुहुन्थ्यो। किन ओमको ध्वनि पनि गाउने, सङ्गीत पनि गाउने, उहाँमा धेरै कला थियो, धेरै विशिष्टता थियो उहाँहरू पनि। र त्यसपछि उहाँलाई बाबाले जगदम्बा सरस्वती, अबदेखि जगदम्बा सरस्वतीको निमित्त अब तिम्रो पाठ भयो। र त्यसपछि ब्रह्मा बाबालाई अबदेखि प्रजापिता ब्रह्माको पाठ भयो भनेर त्यहाँबाट यो अलौकिक एउटा सङ्गठन, माता पिता लौकिकमा जसरी भइन्छ त्यसै गरी अलौकिक माता पिताका रूपमा प्रजापिता ब्रह्मा बाबा एवं जगदम्बा सरस्वतीको नामबाट यो ट्रस्ट चल्यो। र त्यतिखेरको ओम मण्डल नै नाउँ थियो। र अब के भइदियो भन्नु होला, संसारको परिस्थिति परिवर्तन हुन्छ, पाकिस्तानमै भइरहेछ यो पाकिस्तान। त्यतिखेर त पाकिस्तान र भारत भन्ने थिएन। र त्यो चाहिँ नि भनौँ न सिन्धबाट कराचीमा ट्रान्सफर भयो केही कारणले गर्दा, किनभने त्यहाँको त्यति उपयुक्त वातावरण हुन सकेन। तसर्थ यो सङ्गठन त्यहाँ हैदराबादबाट थोरै पर कराचीमा मतलब एउटा ट्रान्सफर हुन्छ, त्यहाँबाट चाहिँ ट्रान्सफर भएर जान्छ, त्यो ठाउँमा सर्छ। सरिसकेपछि त्यही ठाउँमा झन्डै झन्डै 10वटा बिल्डिङहरू लिएर विभिन्न यो यज्ञका कारोबारहरू त्यहाँ चलिरहेको थियो। अब यसरी बाबाले जति पनि सङ्गठनमा आएका अभ्यासीहरू थिए, श्रद्धालुहरू थिए, उहाँहरूलाई चाहिँ एउटा गहिरो ज्ञानको अनुभूति गराउने, योगको अति गहिरो अनुभूति गराउने, र त्यसले गर्दा आफ्नो आत्मीय संयम नियम होइन, इन्द्रिय कर्मेन्द्रियमाथि नियन्त्रण गर्ने, निग्रह गर्ने, यस्तो किसिमको एउटा अनुपम आध्यात्मिक अभ्यास भइरहेको थियो। र उहाँहरूको सङ्गठन बढिरहेको थियो र त्यो ठाउँमा अनेक मानिसहरूले अभिरुचि, अनेक मानिसहरूको पनि अभिरुचि बढ्दै थियो। त्यसपछि अब यसरी सङ्गठन चल्दै गइराख्दाखेरि 1947मा एउटा ठुलो 1947मा एउटा ठुलो घटना भयो, भारत र पाकिस्तानको चाहिँ विभाजन भयो। भारत पाकिस्तान विभाजन भइसकेपछि अब त्यतिखेरको दृश्य त अत्यन्त खतरनाक दृश्य थियो, अत्यन्तै भयावह थियो, रक्त रञ्जित खेल थियो, रगतको नदी बग्ने काम भइरहेको थियो, किन पाकिस्तानमा मुसलमानहरू र यतापट्टि हिन्दूहरू। त्यसैले अब यो सङ्गठन भनेको एउटा हिन्दू सङ्गठन नै हो, परमात्मा शिवको मान्यता त्यसरी नै मानिसले बुझेका थिए, त्यतिखेर बुझियो। जबकि यो सङ्गठनमा कुनै धर्मको जातिको बाबाले त्यस्तो कुनै भेदभाव राख्नु भएको थिएन। यसको सोच त एउटा व्यापक रूपमा सोच थियो। तथापि अब मानिसको बुझाइमा त के भने हिन्दू सङ्गठनै भन्ने बुझिरहेका थिए। अनि यता अब के भयो भने विभाजनपछि हिन्दूहरू सबै भारतमा एउटा भारत भयो, उतातिर पाकिस्तान भयो। त हिन्दू सेक्टरका मानिसहरू जम्मै पाकिस्तानबाट भारततिर मतलब आए, भागेर भनौँ दौडेर त्यो ठाउँ छोड्नुपर्ने बाध्यता भयो, कतिपयको हत्या पनि गरियो त्यसैमा। र यताबाट मुसलमानहरू उतातिर जाने क्रममा अब यो सङ्गठन के गर्ने त, यो जुन चाहिँ ओम मण्डली त्यहाँ चलिरहेको थियो, यो ओम मण्डली अब कहाँ हुन्छ त। तर एउटा परमात्माको शक्ति भनौँ, त्यतिखेर त्यहाँका मुसलमान अफिसरहरूले, आर्मी अफिसरहरूले पनि यो सङ्गठनलाई अत्यन्त सुरक्षाका साथ, यो भनेको अत्यन्तै नेक सङ्गठन हो, यो पाक सङ्गठन हो, यी भनेका फरिस्ता हुन्, अल्लाहकै बन्दा हुन्, बन्दे हुन्, यिनीहरूलाई सुरक्षा दिनुपर्छ भनेर अब त्यो कुनै त्यहाँका आर्मी अफिसरहरूलाई पनि परमात्माको दिव्य चाहिँ टच भयो होला, त्यो हिसाबले अत्यन्त सुरक्षाका साथ र कुनै पनि वस्तुको, खाद्यान्नको या दुधको अन्य जे पनि उपभोग्य वस्तु चाहिन्छन् त्यतिखेर, किन त्यो वारको समय विभाजन भनेको अत्यन्त दुःखद घटना थियो। त्यो बिचमा यो सङ्गठनलाई कुनै पनि प्रकारको अप्ठ्यारो नपरोस् भन्ने हिसाबले सबै व्यवस्था त्यहाँ गरिएको थियो। र अनि बाबाले भित्र चाहिँ के भने एउटा यस्तो किसिमको त्यतिखेर वातावरण बनाउनु हो, अब हेर अहिले हामी केही पनि बोल्ने होइन, भित्र तपस्या गरौँ, यस्तो तपस्या गरौँ कि जो मरिरहेका छन्, मारिरहेका छन्, यति ठुलो एउटा चाहिँ मतलब मानिसमा ठुलो यस किसिमको जो एउटा खुङ्खार आसुरी मनोवृत्ति छ, यिनीहरूलाई शान्त पार्नका लागि हामीले योगको भाइब्रेसन दिनुपर्छ भन्ने हिसाबले
बाबाले ठुलो तपस्या गराउनु भयो। रामसिंहजी, मैले यहाँलाई विषयमा रोकेँ। असाध्यै रोचक हामी इतिहास यतिखेर चर्चा गरिरहेका छौँ। ब्रह्मकुमारी संस्थाको अहिलेसम्मको सेवाको प्रारम्भ कसरी भयो भन्ने क्रममा असाध्यै रोचक क्षणमा आएर हामी रोकेका छौँ। आजको कार्यक्रममा यो उपस्थितिको लागि यहाँलाई धेरै धन्यवाद। हाम्रो यसको निरन्तरता फेरि अर्को प्रस्तुतिमा फेरि ब्रह्मकुमारी संस्थाको हालसम्मको निरन्तरता कसरी भयो, इतिहासदेखि वर्तमानसम्मको हामी चर्चा गर्नेछौँ। आजको कार्यक्रममा यो उपस्थितिको लागि यहाँलाई धेरै धेरै धन्यवाद। ओम शान्ति, धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको नयाँ दिग्दर्शन कार्यक्रममा हामीले ब्रह्मकुमारी संस्थाको विगतदेखि वर्तमानको चर्चा गर्ने प्रयास गऱ्यौँ र थोरै इतिहासको चर्चा गऱ्यौँ। असाध्यै रोचक र धेरै महत्त्वपूर्ण इतिहास विगतदेखि वर्तमानको चर्चा गर्न बाँकी नै छ। आगामी नयाँ दिग्दर्शनको प्रस्तुतिमा हामी चर्चा गर्नेछौँ। आजको प्रस्तुतिबाट म नवीन दाहाल बिदा हुन्छु। धन्यवाद, नमस्कार।